नेपाल वन नवीन नेपाल को तस्वीर। यो कार्यक्रमको प्रायोजक हो रूपमन्त्र फेस क्रिम। यो कुनै कोस्मेटिक होइन, आयुर्वेदिक औषधि हो। विवाह उत्सव होस् वा तिहार, इज्जत पापड बार बार युवी फेयर क्रिम। अब लड़कों की निकल पड़ी सर्वोकोन राक्षस अब कंट्रोल में। नो स्कार क्रीम, अब स्कार नहीं स्टार दिखेगा। प्राकृतिक शुद्धता हमारी पहचान। MDS मसाले द रियल स्पाइस ऑफ इंडिया। अब कायम चूरणको नयाँ आविष्कार, बोलीमा पनि असरदार। कब्ज एसिडिटीलाई राख्छ दूर, पेट खुसी त सबै खुसी। कायम चूरण अब टेबलेटमा पनि उपलब्ध छ। नमस्कार, स्वागत छ नेपालवन तीव्र समाचारमा, म अनिता भट्टराय। आगामी मङ्सिर 21 गते हुने दोस्रो चरण निर्वाचनका आज उम्मेदवारी विरुद्ध उजुरी दिने समय तोकिएको छ। निर्वाचन आयोगले हिजो उम्मेदवारी विरुद्ध उजुरी दिनका लागि आजको समय दिएको हो। आयोगका अनुसार साँझ 5 बजेसम्म उजुरी दिन सकिनेछ। आयोगले उजुरी हाल्ने थलो मुख्य निर्वाचन अधिकृत र निर्वाचन अधिकृतको कार्यालयलाई तोकेको छ। प्रदेश र प्रतिनिधि सभाको दोस्रो चरणको निर्वाचन मङ्सिर 21 गते 45 जिल्लामा हुँदैछ। निर्वाचन आयोगले बिहिबार यी जिल्लाका निर्वाचन क्षेत्रको उम्मेद्वार मनोनयन दर्ता गराएको थियो। निर्वाचन आयोगका अनुसार 128 प्रतिनिधि सभा निर्वाचन क्षेत्रका लागि 1742 उम्मेद्वार परेको छ भने प्रदेश सभातर्फको 256 निर्वाचन क्षेत्रका लागि 2966 जना मैदानमा खडा भएका छन्। नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायणमान बिजुक्षेले आसन्न प्रतिनिधि सभा निर्वाचनका लागि आफूले उम्मेद्वारको मनोनयन दर्ता नगराए पनि राष्ट्रिय राजनीतिबाट सन्यास नलिएको स्पष्ट पार्नुभएको छ। रफत सञ्चार क्लबले शुक्रबार भक्तपुरमा आयोजना गरेको साक्षात्कार कार्यक्रममा उहाँले आफू प्रतिनिधि सभामा प्रत्यक्ष रूपमा संलग्न नभए पनि पार्टीको अध्यक्ष भएरै राष्ट्रिय राजनीति भूमिकामा सक्रिय रहने बताउनुभयो। उहाँले नयाँ पुस्ता पनि जिम्मेवारी वहन गर्न सक्षम रहेको कारण पार्टीको निर्णय अनुसार नै पुस्ता हस्तान्तरण गरिएको बताउनुभयो। उहाँले नेपालको राष्ट्रिय राजनीतिले बाटो बिराउँदै गएको वर्तमान अवस्थामा पार्टी विस्तार भन्दा पनि आफू र आफ्नो पार्टीले सैद्धान्तिक र गुणात्मक विषयको उठाउन गर्दै अग्रसरता जनाउने बताउनुभयो। नयाँ शक्ति पार्टीका संयोजक तथा गोर्खा दुई प्रतिनिधि सभाका उम्मेद्वार डाक्टर बाबुराम भट्टराईले देशमा विकास र समृद्धि ल्याउन मङ्सिर 10 गतेको निर्वाचन नयाँ शक्ति र नेपाली काङ्ग्रेस बीचको गठबन्धनले जित्नुपर्ने बताउनुभएको छ। नेपाली काङ्ग्रेसको सहयोगमा गोर्खा दुईका उम्मेद्वार भएका डाक्टर भट्टराईले गोर्खाको विभिन्न स्थानमा आयोजना गरेको घर दैलो कार्यक्रममा अर्थमन्त्री प्रधानमन्त्री हुँदा आफूले विकास तथा निर्माणको जग राखेको भन्दै सो पुरा गर्न आफ्नो जित आवश्यक रहेको बताउनुभयो। यस्तै भट्टराईले बारपाकी लगायत भूकम्प पीडितलाई निजी आवास निर्माण गर्न कम्तीमा रु 5 लाखका दरले अनुदान दिनुपर्ने बताउनुभयो। युवा सङ्घ नेपाल कञ्चनपुर जिल्ला अध्यक्ष तथा एमाले जिल्ला कमिटी सदस्य जनकबहादुर साईको निधन भएको छ। बोन क्यान्सरको उपचारका लागि लामो समयसम्म दिल्लीमा उपचार गरेर फर्किएका साईको केही दिनपछि गएराति निधन भएको अनेरा स्वयंका नेता माधव पन्तले जानकारी दिनुभयो। यसैबीच अध्यक्ष नेकपा एमाले कञ्चनपुर जिल्लाका अध्यक्ष तारा लामाले आज बिहान 9 बजे जिल्ला कमिटी सदस्य एवं युवा सङ्घ नेपाल कञ्चनपुरका अध्यक्ष जनक शाही अन्तिम श्रद्धाञ्जली कार्यक्रम राखिएको जानकारी दिए। पार्टी कार्यालयमा हुने श्रद्धाञ्जलीमा उपस्थितिका लागि नेता कार्यकर्ता लगायत सबैमा अनुरोध गरेका छन्। पालवन तीव्र समाचारका क्रममा यति बेला पालो भएको छ छोटो विश्रामको। विश्रामपछि लिएर आउनेछ बाँकी खबर। हेर्दै गर्नुहोस् नेपालमा। विश्रामपछि पुनः स्वागत छ नेपालवन तीव्र समाचारमा। इङ्ग्लिस फुटबल क्लब आर्सेनल युरोपा लिग फुटबल प्रतियोगिताको अर्को चरणमा प्रवेश गरेको छ। युरोपियन क्लब फुटबलको दोस्रो ठुलो प्रतियोगिता युरोपा लिग अन्तर्गत गए राति भएको खेलमा सर्बियाको रेड स्टार बेलग्रेडसँग गोलरहित बराबरी खेले पनि आर्सेनलले अर्को चरणमा ठाउँ सुरक्षित गरेको हो। समूहका 4 खेलबाट आर्सेनलले 10 अङ्क जोडेको छ। दोस्रो स्थानको रेड स्टार बेलग्रेडको 5 अङ्क मात्रै छ। युरोपा लिग अन्तर्गत गए राति भएका अन्य खेलमा
फ्रांस को निसलाई 1-0 ले हराउँदै इटाली को लाजियो र स्विजरल्यान्ड को योङ बॉयजलाई 1-0 ले हराउँदै युक्रेन को डायनामो किव पनि अर्को चरणमा उक्लेका छन्। हस्त नेपालवन तीव्र समाचार अहिलेलाई यही सकिन्छ। प्रत्येक घण्टाका बुलेटिनका साथमा फेरि उपस्थित हुनेछौँ। हेर्दै गर्नुहोस् नेपालवन।